टिकटकको साथीहरू रियाक्सन हेर्नको लागि युट्युबमा आउनु होला। टिकटकमा सेयर गर्न मिल्दैन युट्युबको कुराहरू भन्नाले भिडियो देखाउन मिल्दैन। A film by Chino Tales, Chino Tales, Kagaz Production, कहीँ चङ्गा प्रोडक्सन, कहीँ कागज प्रोडक्सन, अब आमामामा कहीँ कपी, कहीँ किताब प्रोडक्सन। प्रोडक्सनले नाम नपाएको हो कि के हो भन्छु क्या म। यो चङ्गा छ एउटा पोखरामा आफ्नै दाइहरूको, यता कागज प्रोडक्सनको नामहरू चाहिँ राम्रै छ, तर अनुमतिको छोराको नाम चाहिँ के हो र भन्छ होला नि फेरि। होइन ठिकै छ जिस्केको है, डोन्ट माइन्ड। राम्रो सारङ्गी प्रेग्नेन्ट हुनुभएछ दिदी, दिदी प्रेग्नेन्ट हुनुहुन्छ। पहिला पहिलाको जमानामा यस्तै हुन्थ्यो, हाम्रो गाउँघरमा हाम्रो मम्मीहरू, ठुलो मम्मीहरू पनि यसरी नै हामीलाई जन्माउनु भएको हो। गाह्रो हुन्छ बच्चा जन्माउँदाखेरि। अँ तामेजीले जन्माइस्, मैले जन्माएको छुइनँ तर थाहा हुन्छ नि त भोगाई कस्तो हुन्छ भनेर। यहीँ भिडियोमै देख्न सक्नुहुन्छ उहाँको एक्सप्रेसन कस्तो छ, उहाँको एक्टिङ एकदमै राम्रो छ। सायद उहाँ थिएटरमा काम पनि गर्नुहुन्छ होला मलाई जहाँसम्म, न त यतिको एक्टिङ नर्मल मान्छेले गर्न सक्दैन नि। गर्नुभएको छ पुरै यो रियल रियल भाइब्स आइरहेको छ, एकदम एकदम रियल भाइब्स छ है। जन्म जन्म नानी जन्म कुन गाना हो यो, आमाले कतिको दुःख गर्नुहुन्छ हेर केटा हो। सब्जी पकाउँदाखेरि पनि पछाडि राखेर मलाई अहिले आफै कोकोलाई, मैले कोको र बोकोलाई पाल्दाखेरि मलाई फिल भइसक्यो कुकुर पाल्न यस्तो गाह्रो छ, हामीलाई हुर्काउन कति गाह्रो भयो होला। बाउ देखाएन त, बाउ देखाएन। गीत चाहिँ छोरा र आमाको उयसमा छ कि क्या हो रिलेटेड। लजालु भाका तिम्रा अड्कल नै गर्न, बिचारा टेम्पू कुदाएर छोरालाई पालिरहेको छ क्या, अब रियल हो क्या यो। अङ्गारो बयानै गरौँ काबाट किसोको लय सम्माउ कि उठमा लाली सजाउने उज्यालो मुस्कान बताउ कि मनै शुद्ध झल्काउँछिन् टाढिएर नजाऊ तिमी हेर विश्वास गर मलाई एक फेर सहजै काटौला यो जिन्दगी जाँदैन तिम्रो लैजिन न खोलेर। तिमी पनि एकचोटि यहाँ हेलो गरेर जाऊ न, यहाँ आमा र छोराको गीत बजाउँदैछु क्या म पनि। खै कुन हो एकचोटि यस्तो हाई गरेर जानु न। है मलाई त्यो अघि त्यो सन्दीप दामी छ नि जहाँ भेट्दाखेरि पनि त्यही तपाईँले त्यो गीत चाहिँ राम्रो गाउनु भएको थियो अरे मलाई त्यो ल ल त्यो उयो गरेर कोकोलाई जानु। त्यो मासु कसलाई हो माथि माथि हो कि ल ल ए यसले यहाँ मुद्देको छ हौ, यहाँ सोफामा चढेर मुद्दे छ तँलाई। फेरि म सर्टै सर्ट पार्छु नि फेरि, हेर है फेरि हेर है हेर है हो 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 किन मुतिस अभि यो त सुट, यो त हिरो पो भएछ त। ओ
हो पचकाम हो यसलाई लैजा अन्त जा जा सुत खोल्दिनु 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 Maya hai kera maya chani etai mai tira dauri aunu angalu ek fera dui kadam timi sarnu ani dui kadam mai saraula ho ho rasne bhai ke ho git riya gareko la ke ko check insta ho हेरेको भाइ हो कुन चाहिँले राखेको रहेछ होला हामी छोडिदेऊ जतमा आएर चेक इन्स्टा हुन्छ आएर चेक इन्स्टा हुन्छ यो गीत हो यो गीत पो हो यो ए तिम्रो माया अघि मैले रु भाइको स्टोरी देखिरहेको थिएँ ए नयाँ गीत हो ए म त पुरानो गीत हो जस्तो लागेको थियो त यार बगैँचामा फुलिरहने मेरी माया चम्किला ताराहरूमा ठुलो भयो छोरो मेरी माया आकाशमाथि तर मङ्गोलियन आमा छ छोरा चाहिँ बाहुन छेत्री जस्तो देखिएछ है तर बाहुन छेत्री त होइन होला तर बाहुन छेत्री जस्तै जस्तै रहेछ है मेरी माया धरती मानी मेरी माया राखिले संसारमा राखिले सोच राख्छु मगर होला यो भाइ मगर होला किन बिच्क्यो रणमतीको छोरो बिग्रियो छोरो छोरा बिग्रियो थुक्कामेजी आमाले हेर त केटा बच्चादेखि जन्माएर त्यस्तो हुर्काएर अटो कुदाएर छोरालाई के हुन्छ भनेर माया यस्तो गरेको थियो माया दरचुत म भए मार्थेँ यसलाई कुटेर शब्द सबै सँगै समेट्दै अति ट्याप्स भयो सर वर्णन गरे तिमीलाई अलि अलि अकुमकी अतालिँदै माया लाए मन नै त हो यो दुखी जाने दुख गयो होला कसम नै हो तोरी लाने अन्त्यतिर जोड्यौ होला दुखी कति मन लाइन हुन् अलि बढी माया चाहिने मार्छ होला अनि फस्छ होला जेल जान्छ होला यार हो सही स्टोरी छ क्या साथीको लैलैमा यसरी हिँड्दाखेरि यस्तो हुन्छ हेर यसलाई थाहा पनि छैन के भइरहेको छ भनेर केटालाई होइन अचानक साथीहरूले कुटेको देख्यो म पनि गएर कुट्नै पर्छ एउटा ग्रुपमा हिँडेपछि अब गर्नै पर्यो
अब हातमा लाउँदा कुटेन भने फेरि पछि ग्यादरिङमा कुरा हुन्छ, यसले त हानेन, यसले त हान, यसले त यति हानु, यसले त यति गर, यसले हानेन, यो डर छेर रहेछ भन्ने खालको कुरा हुन्छ, साथीहरू जोसिन्छन्। आशाहरूले जोडी दिने मेरी माया आकाश सृष्टि बादलहरू थामिरहने मेरी माया चम्किला ताराहरूमा चम्किने जुन मेरी माया सागर सृष्टि गहिराईमा डुबिरहने मेरी माया परा के भएको केटाहरू आएर आमाको टेम्पो फुटाइदियो? तिम्रो माया जुन तारा भए मेरो माया नक्षत्र सबै तिम्रो माया सुकुम बासी भए मेरो माया नम्बरी तिम्रो माया सुन साधी भए मेरो माया हिरा तिम्रो माया मेरो माया सही तिम्रो माया जुन तारा भए मेरो माया नक्षत्र सबै तिम्रो माया सुकुम बासी भए मेरो माया नम्बरी तिम्रो माया सुन चाँदी भए मेरो माया खतरा कमेन्ट हाने है मैले। लट्स अफ लभ फ्रम सिआर सेभेनहरू लेखिदियो केटा गएर कमेन्टमा। अति अति